सम्पूर्ण साथीहरूमा नमस्कार हाम्रो यस गहिरो तयारी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ निमावी शिक्षक लाइसेन्स तयारीको चौबिसौँ भिडियो लिएर फेरि पनि हामी उपस्थित भइसकेका छौँ आजको यस भिडियोमा भने एकाइ दसको शिक्षण विधि र शैक्षणिक प्रक्रियाबाट परीक्षामा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न भाग दुई लिएर आएका छौँ भिडियोलाई अन्तिमसम्म होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेला आइकन थिच्न भने नबोल्नुहोला ताकि हामीले भिडियोसँगै दैनिक प्रश्नहरू कम्युनिटी ट्याबमा राखेका हुन्छौँ त्यसको जानकारी तुरन्त प्राप्त गर्न सक्नुहुनेछ र भिडियो मन परेमा लाइक र कमेन्ट पनि गरिदिनु होला भन्दै भिडियोलाई सुरु गरौँ एकाइ दसको शिक्षण विधि र शैक्षणिक प्रक्रियाबाट यो दस पोइन्ट एकमा शिक्षण विधिको अवधारणा र प्रकारमा बाँकी रहेको अन्तर्क्रियात्मक विधिहरूबाट पहिलो प्रश्न रहेको छ शिक्षण सिकाइमा अन्तर्क्रियात्मक विधि भनेको के हो यसको उत्तर रहेको छ सिकाइ प्रक्रियामा विद्यार्थीहरूबिच सक्रिय सहभागिता र सम्वादलाई प्राथमिकता दिने विधि नै अन्तर्क्रियात्मक विधि हो यो विधिमा शिक्षक वा प्रस्तुतकर्ता र सिक्ने व्यक्तिहरूबिच दुई तरिकामा सम्वाद हुन्छ यसले शिक्षण सिकाइ वा कुनै जानकारी आदान प्रदान गर्दा सहभागीहरूलाई कुराकानी प्रश्न सोध्ने प्रतिक्रिया दिने र समस्याहरू समाधान गर्न संलग्न बनाउँछ त्यसै गरी अर्को प्रश्न रहेको छ अन्तर्क्रियात्मक विधिमा कुन कुन विधिहरू पर्दछन् यसको उत्तर रहेको छ प्रश्नोत्तर विधि छलफल विधि र शिक्षण विधि यी तिनवटा विधि चाहिँ अन्तर्क्रियात्मक विधि अन्तर्गत पर्दछन् यो पनि याद गर्नुहोला त्यसै गरी प्रश्नोत्तर विधि कस्तो विधि हो यसको उत्तर रहेको छ विषयवस्तुको परिचय दि विद्यार्थी र शिक्षकबिच विभिन्न प्रश्न र उत्तरको आदान गरी शिक्षण सिकाइ कार्य सञ्चालन हुने विधि नै प्रश्नोत्तर विधि हो यस विधिका प्रतिपादक भने सुकरात हुन् त्यसैले यसलाई सोक्रेटिक विधि पनि भनिन्छ है प्रश्नोत्तर विधिलाई सोक्रेटिक विधि पनि भनिन्छ यस विधिमा शिक्षकले कक्षामा विद्यार्थीहरूलाई विभिन्न प्रश्नहरू गर्दै उनीहरूबाट उत्तर लिने र गलत उत्तर आएमा सच्याउँदै शिक्षण प्रक्रिया सञ्चालन गर्दछन् यस विधिलाई विद्यार्थीको सिकाइको स्तर पत्ता लगाउन पाठप्रतिको रुचि जागृत गराउन विद्यार्थीको सिकाइ मूल्याङ्कन गर्न पाठ दोहोऱ्याउन विद्यार्थीमा सोच्ने क्षमताको विकास गराउन विषयवस्तुको अभ्यास गराउन आदिमा प्रयोग गर्न सकिन्छ यस विधिलाई त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्नोत्तर विधिको योजना तयारी र प्रक्रियागत चरणहरू के के हुन् यसको उत्तर रहेको छ प्रश्नोत्तरका लागि उपयुक्त पाठ छनौट गर्ने विद्यार्थीहरूलाई पूर्व सूचना दिने त्यसै गरी प्रश्नहरूको तयारी गर्ने प्रश्नोत्तर र विधिको प्रस्तुति गर्ने प्राप्त उत्तरको तुलना विश्लेषण र निष्कर्ष निकाली विद्यार्थीहरूलाई जानकारी गराउने आदि चरणहरू रहेका छन् प्रक्रियागत चरण त्यसै अर्को प्रश्न रहेको छ प्रश्नोत्तर विधिका सबल पक्षहरू के के रहेका छन् यसको उत्तर रहेको छ शिक्षक र विद्यार्थी दुवै सक्रिय हुन्छन् यसमा त्यसै गरी विद्यार्थीको मानसिक एवं शैक्षिक स्तर पत्ता लगाउन एकदमै सहयोगी हुन्छ र विद्यार्थीहरूलाई पढाइप्रति रुचि र जिज्ञासा बढाउँछ विद्यार्थीहरूलाई सजग र सक्रिय बनाउँछ त्यस्तै विद्यार्थीहरूमा चिन्तन गर्ने र सृजनात्मक विकासमा सहयोग पुर्याउँछ त्यसै प्राथमिक र माध्यमिक कक्षामा बढी प्रभावकारी मानिन्छ यो विधिलाई र विद्यार्थीहरूका एक आपसमा अभिव्यक्तिहरू आदान प्रदान हुने र विद्यार्थीहरूमा पढ्ने बानीको विकास पनि हुन्छ यस विधिका यिनै सबल पक्षहरू रहेका छन् त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्नोत्तर विधिका दुर्बल पक्ष वा सीमितताहरू के के रहेका छन् यसको उत्तर रहेको छ माथिल्लो कक्षामा यो विधि त्यति प्रभावकारीमा प्रयोग गर्न सकिन्न त्यस्तै प्रश्नोत्तर विधि सबै अवस्थामा आकर्षक सक नहुन सक्छ प्रश्नहरू चाखलाग्दा र रुचिकर बन्न नसकेमा शिक्षण सफल हुन सक्दैन प्रत्येक विद्यार्थीले सोधेको सोधेको प्रश्नको उत्तर दिन शिक्षकलाई समय पुग्दैन बोल्न र सुन्न नसक्ने विद्यार्थीहरूका लागि यो अनुपयोगी हुन्छ आदि चाहिँ प्रश्नोत्तर विधिका सीमितता अर्थात् दुर्बल पक्ष अर्थात् बेफाइदा पनि भन्न सकियो त्यसै गरी प्रश्नोत्तर विधिलाई प्रभावकारी बनाउने उपायहरू के के रहेका छन् यसको उत्तर रहेको छ प्रश्नोत्तर गर्दा उपयुक्त पाठको छनौट गरिनुपर्छ विद्यार्थीहरूलाई प्रश्नोत्तरको र अध्ययन सामग्रीको चाहिँ पूर्व सूचना दिनुपर्छ प्रश्नहरूको योजना गरिनुपर्छ पहिल्यै तयारी गरिएको हुनुपर्छ प्रश्नहरू जुन चाहिँ पाठको उद्देश्यसँग सम्बन्धित हुनुपर्यो प्रश्नहरू स्पष्ट स्तर सुहाउँदो रुचिकर र पाठको उद्देश्य अनुसारको हुनुपर्छ प्रश्नोत्तर सरलबाट जटिलको क्रममा प्रष्ट र स्वाभाविक शैलीमा सोध्नुपर्छ प्रश्न सोद्धा एप्पल टेक्निकको प्रयोग गर्नुपर्छ यो चाहिँ एप्पल टेक्निक भनेको यो अघिल्लो हाम्रो अघिल्लो युनिटको भिडियोमै छ है एप्पल टेक्निकको बारेमा व्याख्या गरिएको छ त्यही भएर यसमा भिडियोलाई लामो बनाइनँ मैले त्यसै गरी कक्षामा सबै विद्यार्थीहरूमा केन्द्रित रही प्रश्नोत्तर गर्नुपर्छ र प्राप्त उत्तरको तुलना विश्लेषण र निष्कर्ष निकाली विद्यार्थीलाई चाहिँ जानकारी दिनुपर्छ आदि चाहिँ प्रश्नोत्तर विधिलाई प्रभावकारी बनाउने उपायहरू रहेका छन् त्यसै गरी अर्को प्रश्न रहेको छ छलफल विधि भनेको कस्तो विधि हो यसको उत्तर रहेको छ कुनै विषय समस्या वा प्रश्नमा सामूहिक रूपमा विचारको आदान प्रदान गरिने विधिलाई छलफल विधि भनिन्छ त्यस्तै छलफल विधिका प्रवर्तक चाहिँ सुकरात हुन् र कुनै पनि विषयवस्तुको विस्तृत ज्ञानसिप धारणा दिनको लागि यो विधि उपयुक्त मानिन्छ र कक्षाका विद्यार्थीहरूलाई समूह समूहमा विभाजन गरी वा एउटै समूहमा वा एउटै समूहमा कुनै जटिल समस्या दिएर छलफलका माध्यमबाट त्यसको समाधान वा निष्कर्ष निकाल्न लगाउने शिक्षण विधि नै छलफल विधि हो यस विधिमा विद्यार्थीहरू आफै सहभागी हुन्छन् भने शिक्षक केवल सहयोगीको रूपमा मात्र हुन्छन् यो विधि अनौपचारिक औपचारिक शिक्षा दुवै प्रयोग गर्न सकिन्छ त्यसै गरी अर्को प्रश्न रहेको छ छलफल विधि प्रयोग गर्दा अपनाउनु पर्ने चरणहरू के चल्फल चल्फल के हुन् यसको उत्तर रहेको छलफलको तयारी छलफल सञ्चालन छलफल मूल्याङ्कन आदि रहेका छन् त्यसै गरी अर्को प्रश्न रहेको छ छलफल विधिका शैली वा प्रारोपहरू के के हुन् यसको उत्तर रहेको छ समूह छलफल अर्थात् ग्रुप डिस्कसन यो चाहिँ ठुलो समूहलाई सानो सानो समूहमा विभाजन गरिन्छ र हरेक समूहले आफ्नो विषयमा छलफल गर्छन् त्यस्तै प्रत्येक समूहले आफ्नो निष्कर्ष सम वा विचार समूहको बाँकी सदस्यहरूसँग साझा गर्दछन् र यसको प्रयोग चाहिँ जटिल वा विस्तृत विषयहरूमा गहिराईमा छलफल गर्नुको लागि चाहिँ समूह छलफल अर्थात् ग्रुप डिस्कसनको प्रयोग गरिन्छ यसमा प्रश्न पनि सोध्न सक्छ जटिल वा विस्तृत विषयहरूमा गहिराइमा छलफल गर्नुपर्ने अवस्थामा कुन विधिको अर्थात् छलफल विधिको कुन प्रारूपको प्रयोग गर्न सकिन्छ भन्न सक्छ कि यसमा चाहिँ छलफलको पनि समूह छलफल टिक लगाउनु पऱ्यो है त्यसै गरी वाद विवाद डिबेट यसमा दुई समूह हुन्छन् जसले एउटा विषयको पक्ष र विपक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्छन् बहसमा निश्चित नियमहरू हुन्छन् है डिबेट गर्दाखेरि वाद विवाद गर्दाखेरि निश्चित नियममा गर्नुपर्ने हुन्छ र प्रत्येक समूहले आफ्नो पक्षलाई समर्थन गर्ने प्रमाणहरू प्रस्तुत गर्नुपर्ने हुन्छ र यसको प्रयोग भनेको विवादास्पद वा विभिन्न दृष्टिकोण राख्ने खालको विषयमा विचार गर्न चाहिँ वाद विवाद अर्थात् डिबेटको प्रयोग गरिन्छ त्यसै गरी गुन्ज छलफल अर्थात् बज ग्रुप डिस्कसन सानो समूहहरूमा विभाजन गरेर गरिने छलफलको एक विशेष प्रकार हो जहाँ समूहले निश्चित समय अवधिमा कुनै विशेष विषयमा छोटो र तीव्र विचार विमर्श गर्छन् यसमा सहभागीहरूले छलफलमा सक्रिय रूपमा संलग्न भएर तत्काल प्रतिक्रिया दिन्छन् र ती विचारहरूलाई ठुलो समूहमा साझा गरिन्छ र यसको प्रयोग भनेको गुन्जो छलफल धेरैजसो स्वैच्छिक तालिम कार्यशालाहरू वा सम्मेलनहरूमा प्रयोग गरिन्छ म्याक्सिमम चाहिँ है त्यसै गरी अर्को प्रश्न रहेको छ मस्तिष्क झन्झा ब्रेन स्ट्रोमिङ यो चाहिँ मस्तिष्क झन्झा भनेको कुनै पनि समस्या समाधान नयाँ विचारहरूको खोजी वा सृजनात्मक समाधानहरू निकाल्न प्रयोग गरिने एक विधि हो त्यसै गरी यसमा सहभागीहरूले स्वतन्त्र रूपमा आफ्नो विचारहरू प्रस्तुत गर्छन् र कुनै प्रकारको आलोचना वा समीक्षा बिना ती विचारहरूलाई सङ्कलन गरिन्छ यसको बुधाहरू एकदमै इम्पोर्टेन्ट हुन्छन् है जस्तै कुनै प्रकारको आलोचना वा समीक्षा बिना विचारहरू सङ्कलन गरिने छलफल विधिभित्रको प्रारूप चाहिँ कुन हो भनेर त तलका मध्ये कुन हो भनेर सोध्न सक्छ होइन यसमा मस्तिष्क झन्झामा चाहिँ कुनै पनि प्रकारको आलोचना वा समीक्षा आउँदैन विचारहरू एकदमै सङ्कलन गर्ने काम मात्रै हुन्छ है सहभागीहरूकै स्वतन्त्र रूपमा चाहिँ आफ्नो विचारहरू प्रस्तुत गर्छन् प्रस्तुत गर्छन् र तिनै विचारहरूलाई चाहिँ आलोचना होस् समीक्षा केही पनि गरिँदैन तर सङ्कलन मात्रै गरिन्छ यसको यो चाहिँ के का लागि भन्दा नयाँ विचारहरूको खोजी सृजनात्मक समाधानहरू निकाल्न होइन कुनै पनि समस्या समाधान गर्न यसको प्रयोग गरियो मस्तिष्क झन्झा विशेष गरी सृजनात्मक सोचाइलाई उत्प्रेरित गर्न र धेरै विचारहरू सङ्कलन गर्न उपयोगी मानिन्छ त्यसै गरी अर्को रहेको गर छ गोलमेज छलफल अर्थात् राउन्ड टेबल डिस्कसन यसमा सबै सहभागीहरू बराबर स्थानमा हुन्छन् र गोलाकार रूपमा बसेर विचार आदान प्रदान गर्छन् त्यस्तै सहभागीहरू रु समान रूपमा बोल्न र सुन्न पाउँछन् यसको प्रयोग चाहिँ समान स्तरको सहभागिता र सहभागिता चाहिने अवस्था अवस्थामा चाहिँ यो चाहिँ गोलमेज छलफल अर्थात् राउन्ड टेबल डिस्कसन गरिन्छ त्यस्तै अर्को रहेको छ सिम्पोजियम यसमा विशेषज्ञहरू विभिन्न पक्षहरूमाथि आफ्नो प्रस्तुति दिन्छन् र त्यसपछि छलफल गरिन्छ सहभागीहरूले प्रश्न सोध्न सक्छन् र बहसमा पनि सहभागी हुन सक्छन् यसको प्रयोग चाहिँ एकै विषयमा विविध दृष्टिकोणहरू प्रस्तुत गर्नको लागि प्रयोग गरिन्छ यसको प्रयोग चाहिँ है त्यसै गरी अर्को रहेको छ कोलोकियम विधि र स्नोबलिङ विधि त्यस्तै फिसबल र पेनल छलफल आदि चाहिँ छलफल विधिका प्रारोपहरू रहेका छन् यी चाहिँ मैले खासै त्यति उपयुक्त देखिन व्याख्या गर्नको लागि यो यसै तपाईँले छलफल विधिका प्रारूपहरूमा यी हेडिङ चाहिँ कण्ठ गर्नुहोस् र यी माथिल्लाहरूको चाहिँ यो व्याख्या पनि अलिकति बुझ्नुहोस् है त्यसै गरी अर्को रहेको छलफल विधिका सबल पक्षहरू के के रहेका छन् यसको उत्तर रहेको छ सहभागीहरू बिच विचारको आदान प्रदान हुन्छ स्वतन्त्र रूपमा आफ्नो विचार राख्न पाउने मौका पाउँछन् त्यसै गरी लोकतान्त्रिक प्रक्रियाको अभ्यास हुन्छ विद्यार्थी सक्रिय सहभागी र शिक्षक सहयोगीका रूपमा हुन्छ त्यस्तै मैत्रीपूर्ण र सहयोगात्मक सामूहिक क्रियाकलाप स्वस्थ प्रतिस्पर्धा हुन्छ नेतृत्व क्षमताको विकास हुन्छ तार्किक एवं सृजनात्मक अभिव्यक्तिको विकास हुन्छ शिक्षकलाई सजिलो र छलफलबाट सिकेका कुरा चिरस्थायी हुने आदि चाहिँ छलफल विधिका सबल पक्षहरू हुन् छलफल विधिका सबल पक्षहरूमा तलका मध्ये कुन पर्छ अर्थात् तपाईँलाई यही नेतृत्व क्षमताको विकास गराउनका लागि मध्ये कुन विकल्प चाहिँ उपयुक्त मानिन्छ भनेर पनि सोध्न सक्छ है नेतृत्व क्षमताको विकास गर्न सबैभन्दा उपयुक्त विधि भनेको छलफल विधि त्यसै गरी छलफल विधिका सीमितता वा बेफाइदाहरू के के रहेका छन् यसको उत्तर रहेको छलफलबाट सबै खाले विषयवस्तु शिक्षण गर्न सकिँदैन व्यक्त विचारहरू तुरुन्तै टिप्न गाह्रो र समय बढी लाग्ने समूह छलफल नियन्त्रण र विषयवस्तुभन्दा बाहिर जान सक्ने सबै सहभागीहरूले सब बराबर रूपमा भाग लिन नसक्ने हुन्छ त्यस्तै साना कक्षाहरूमा सञ्चालन गर्न कठिन हुने र छलफलका सम समयमा अनावश्यक र अर्थहीन विवाद पनि हुनसक्छ आदि चाहिँ छलफल विधिका बेफाइदा अर्थात् सीमित शिम, सीमितताहरू हुन् त्यसै गरी अर्को प्रश्न रहेको छ चा। छलफल विधिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ यसको उत्तर रहेको छ चा। छलफलका लागि उपयुक्त विषयवस्तुको छनौट गर्ने विषयवस्तु अनुरूप समूह विभाजन तरिका अपनाएर समूह विभाजन गर्ने त्यस्तै छलफलका लागि सहज बसाइ व्यवस्थापन गर्ने छलफल गर्न उपयुक्त समय निर्धारण गर्ने छलफलका नियमहरू निर्धारण गर्ने छलफलमा समूहका सबै विद्यार्थीहरूको सहभागिता कसरी गराउने भन्ने तयारी गर्नुपर्ने आदि चाहिँ छलफल विधिलाई प्रभावकारी बनाउने उपायहरू रहेका छन् त्यस्तै अर्को प्रश्न रहेको छ सहयोगत्मक सिकाइ विधि भनेको कस्तो विधि हो यसको उत्तर रहेको छ विद्यार्थीहरूले समूहमा निर्भर रहेर प्रत्येक सदस्यको सहयोग लिएर गर्ने सिकाइ विधिलाई सहयोगत्मक सिकाइ विधि भनिन्छ एउटा विद्यार्थीले जानेका कुरा समूहमा बताउने समूहमा छलफल गरी अनुभव आदान प्रदान गर्ने एउटाले अर्कोलाई सहयोग गर्ने जस्ता कार्यबाट सहयोगत्मक सिकाइ गरिन्छ विद्यार्थीहरूले एकअर्कासँग अन्तर्क्रिया गर्नुपर्ने हुन्छ जसले उनीहरूलाई सक्रिय रूपमा सिकाइ प्रक्रियामा समावेश गराउँछ समूहमा काम गर्ने क्षमता सिप र नेतृत्व गुणहरू पनि विकास गर्छ त्यसै गरी अर्को प्रश्न रहेको छ सगात्मक सिकाइ विधि अन्तर्गत कुन कुन विधिहरू पर्दछन् यसको उत्तर रहेको छ परियोजना विधि सोधपुछ वा खोज विधि र अन्वेषण विधि चाहिँ सहयोगत्मक सिकाइ विधि अन्तर्गत पर्दछन् यो पनि याद गर्नु होला नेपाली विषय शिक्षण गर्दा प्रयोग गरिने शिक्षण विधिहरू कुन कुन हुन् यो पनि याद गर्नुपर्ने हुन्छ है अब तपाईँले नेपाली विषय शिक्षण गर्दा चाहिँ कुन कुन विधि प्रयोग गर्न सकियो त एकमा रहेको एक छ कथाकथन विधि त्यस्तै शब्द खेल त्यस्तै प्रश्नोत्तर लिखित वा मौखिक अभ्यास अभिनय छलफल श्रुति लेखन आदि चाहिँ नेपाली विषय शिक्षण गर्दा प्रयोग गर्न सकियो त्यसै गरी अर्को प्रश्न रहेको छ अङ्ग्रेजी विषय शिक्षण गर्दा प्रयोग गरिने शिक्षण विधिहरू के के हुन् यसको उत्तर रहेको छ रोल प्ले डिस्कसन डेमोन्स्ट्रेसन कम्युनिकेटिभ र ओएसएस एप्रोच त्यस्तै क्वेसन एन्सर चाहिँ अङ्ग्रेजी विषय शिक्षण गर्दा प्रयोग गरिने विधिहरू हुन् त्यसै गरी गणित विषय शिक्षण गर्दा प्रयोग गरिने शिक्षण विधिहरू के के हुन् आगमन विधि निगमन विधि प्रश्नोत्तर विधि प्रयोगत्मक विधि समस्या समाधान विधि खोज अनुसन्धान विधि आदि चाहिँ गणित विषय शिक्षण गर्दा प्रयोग गरिन्छ है अब तपाईँले के बुझ्नुहोस् भने प्रश्न कसरी आउन सक्छ भने आगमन र निगमन विधि तलका मध्ये कुन विषय शिक्षण गर्दा प्रयोग गर्न सकिन्छ भनेर सोधियो भने तपाईँले गणित भनेर चाहन्नु पऱ्यो त्यसै गरी अर्को प्रश्न रहेको छ सामाजिक विषय भीशे... सामाजिक विषय शिक्षण गर्दा प्रयोग गरिने शिक्षण विधि के के हुन् यसको उत्तर रहेको छ अवलोकन विधि प्रश्नोत्तर विधि स्थलगत भ्रमण विधि अभिनय छलफल विधि परियोजना विधि समस्या समाधान विधि व्याख्यान विधि र प्रदर्शन र कथाकथन आदि चाहिँ सामाजिक विषय शिक्षण गर्दा प्रयोग गर्न सकियो त्यसै गरी विज्ञान विषय शिक्षण गर्दा प्रयोग गरिने शिक्षण विधिहरू के के हुन् यसको उत्तरहरू छ प्रयोगत्मक अवलोकन प्रश्नोत्तर अन्वेषण व्याख्यान छलफल प्रदर्शन आदि चाहिँ विज्ञान विषय शिक्षण गर्दा प्रयोग गर्न सकिन्छ त्यसै गरी अर्को प्रश्न रहेको छ प्रवर्तन भनेको के हो यसको उत्तर रहेको छ कुनै नयाँ कुरा प्राप्त गर्नु वा देखा पर्नु अर्थात् पूर्वस्थापित कुराहरूमा परिवर्तन आउनु नव प्रवर्तन <usans downloads> hmm. हो यस्तो परिवर्तन कुनै पनि नयाँ विचार वस्तु नियम र सिद्धान्त हुनसक्छ जसले पूर्वस्थापित व्यवहार वा प्रविधिलाई विस्थापित गर्छ त्यसै गरी अर्को प्रश्न रहेको छ शिक्षण सिकाइमा प्रवर्तन भनेको के हो यसको उत्तर रहेको छ शि शिक्षण सिकाइमा नवप्रवर्तन अर्थात् इनोभेसन भनेको नयाँ तरिकाहरू दृष्टिकोणहरू प्रविधिहरू र अभ्यासहरू प्रयोग गरेर शिक्षण सिकाइ प्रक्रियालाई थप प्रभावकारी सृजनात्मक विद्यार्थी केन्द्रित बनाउने प्रक्रिया हो यसको मुख्य उद्देश्य भनेको परम्परागत विधिहरूमा सुधार गर्दै विद्यार्थीहरूको बुझाइ सहभागिता र प्रदर्शनलाई प्रोत्साहित गर्नु हो यो पहिले सोधेको प्रश्न है सिकाइमा प्रवर्तन भनेको के हो भनेर सोधिसकेको प्रश्न हो त्यही भएर यसलाई चाहिँ परम्परागत परागत विधिहरूमा सुधार गर्दै विद्यार्थीहरूको बुझाइ सहभागिता र प्रदर्शनलाई प्रोत्साहित गर्नु यसको मुख्य उद्देश्य हो सिकाइमा नवप्रवर्तन भनेको नयाँ तरिकाहरू दृष्टिकोणहरू प्रविधि र अभ्यासहरूको प्रयोग गरेर शिक्षण सिकाइलाई थप प्रभावकारी सृजनात्मक र विद्यार्थी केन्द्रित बनाउने प्रक्रिया हो यो भनेको चाहिँ नयाँ कुरा प्राप्त गर्नु वा देखा पर्नु अर्थात् स्थापित कुराहरूमा चाहिँ परिवर्तन आउनु चाहिँ नवप्रवर्तन हो है त्यस्तै लुके छिपेका महत्त्वपूर्ण कुराहरूको खोज अध्ययन अनुसन्धान गर्नु र नयाँ नयाँ कुरा अगाडि बढाउनु नवप्रवर्तन हो है नयाँ कुरालाई अगाडि बढाउनु नयाँ कुराको खोज गर्नु चाहिँ नवप्रवर्तन हो त्यस्तै शिक्षण सिकाइमा नवप्रवर्तन भनेको प्रविधिको प्रयोग पनि हो है अर्को प्रश्न रहेको छ आलोचनात्मक चिन्तन शब्द प्रयोग गर्ने व्यक्ति को हुन् शरी यहाँ चिन्तनको ठाउँमा चिन्ह भएछ है यसको उत्तर रहेको छ जोन डिबे त्यसै गरी अर्को प्रश्न रहेको छ शिक्षण सिकाइमा नवप्रवर्तन र सृजनशीलताको महत्त्व के रहेको छ यसको उत्तर रहेको छ नयाँ नयाँ ज्ञानको सृजना र आदान प्रदान गर्न शिक्षण सिकाइमा पुराना पद्धतिको विकल्पमा नयाँ पद्धतिको स्थापना गर्न शिक्षण सिकाइलाई आधुनिकीकरण गर्दै शैक्षिक गुणस्तर उकास्न नवीनतम ज्ञान र विचारको प्रसार र विस्तार गर्न शैक्षिक संस्थालाई सिकाइ संस्थाको रूपमा विकास गर्न विद्यार्थीमा वैज्ञानिक चिन्तन सहितको क्षमता विकास गर्न शिक्षण सिकाइ प्रक्रियामा नवीनतम ल्याउन शिक्षण पद्धतिलाई गतिशीलता प्रदान गर्न आदि चाहिँ शिक्षण सिकाइमा नवप्रवर्तन र सृजनशीलताको महत्त्व रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ शिक्षण सिकाइमा नवप्रवर्तन र सृजनता ल्याउन देखा पर्न सक्ने चुनौतीहरू के के रहेका छन् यसको उत्तर रहेको छ शिक्षणमा नयाँ प्रविधि जस्तै स्मार्ट बोर्ड कम्प्युटर इन्टरनेट र सामग्री उपलब्ध गराउन पर्याप्त स्रोत नहुनु विद्यालय र संस्थाहरूमा डिजिटल प्रविधि उपकरण र पूर्वाधारको कमी हुनु शिक्षकहरूलाई नयाँ प्रविधि शिक्षण विधि र नवप्रवर्तनात्मक दृष्टिकोणहरूमा आवश्यक प्रशिक्षण नहुनु शिक्षण विधि र सामग्रीहरू महँगो हुनसक्छ जसका कारण सबै विद्यालय र शैक्षिक संस्थाहरूले तिनीहरूलाई अपनाउन नसक्नु परम्परागत शिक्षण विधिसँग नजिक भएका शिक्षकहरू नयाँ विधिहरू वा प्रविधिलाई स्वीकार्न हिचकिचाउँछन् कक्षा समय सीमित हुँदा नयाँ विधिहरू प्रयोग गर्न गाह्रो हुनसक्छ आदि चाहिँ चे। शिक्षण सिकाइमा नवप्रवर्तन र सृजनशीलता ल्याउन देखा पर्न सक्ने चुनौतीहरू रहेका छन् त्यसै गरी अर्को प्रश्न रहेको छ समालोचनात्मक चेत भनेको के हो यसको उत्तर रहेको छ समालोचनात्मक चेत भनेको व्यक्ति वा समूहले कुनै पनि विषयवस्तु विचार वा अनुभवको आलोचनात्मक दृष्टिकोणबाट गहिरो विश्लेषण गर्ने क्षमता हो है आलोचनात्मक दृष्टिकोणबाट चाहिँ गहिरो विश्लेषण गर्ने क्षमता चाहिँ समालोचनात्मक चेत हो है यो याद गर्नु होला यसले विचार स्थिति वा व्यवहारको मात्र सन्तुलित समीक्षा गर्ने मात्र नभई त्यसको सकारात्मक नकारात्मक पक्षहरूको पनि गहिरो मूल्याङ्कन गर्ने क्षमता विकास गर्न मद्दत गर्दछ त्यसै गरी अर्को प्रश्न रहेको छ समालोचनात्मक चेतका प्रमुख पक्षहरू के के हुन् विश्लेषण क्षमता कुनै पनि जानकारी घटना वा विचारलाई टुक्रा टुक्रामा विभाजित गरेर त्यसको सार्थकता सत्यता र त्यसको प्रभावको बारेमा सोच्नु तथ्यमा आधारित सोच विचार र धारणाहरू बनाउँदा प्रमाणहरू र त्यो तथ्यको आधारमा तर्क गर्न सक्ने क्षमताको विकासको चाहिँ गर्दछ विकल्पहरूको चा। अन्वेषण कुनै पनि विषयलाई केवल र एक दृष्टिकोणबाट नभई विभिन्न कोणबाट हेर्न र सम्भावित विकल्पहरूको बारेमा सोच्न सक्ने क्षमताको विकास गर्दछ सन्देह प्रवह दृष्टिकोण उपलब्ध जानकारीलाई स्वतः सत्य मान्ने भन्दा पनि त्यसमा प्रश्न उठाएर गहिरो अनुसन्धान गर्न तयार रहनु तर्क गर्ने क्षमता कुनै पनि विचार वा निष्कर्षलाई समर्थन वा खण्डन गर्न तार्किक आधार दिन सक्ने क्षमताको विकास हुन्छ सन्तुलित दृष्टिकोण विचार गर्दा व्यक्तिगत पूर्वाग्रहलाई नियन्त्रणमा राख्दै निष्पक्ष र सन्तुलित दृष्टिकोण राख्न सक्नु सन्तुलित दृष्टिकोण रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ परियोजना कार्य भनेको के हो यसको उत्तर रहेको छ शिक्षकका निर्देशनमा रही विद्यार्थीहरूले समूहमा वा व्यक्तिगत रूपमा सम्पन्न गर्ने कार्य परियोजना कार्य हो यसमा विद्यार्थीहरूलाई कुनै निश्चित कार्य समय अवधि तोकिएको हुन्छ जसलाई तोकिएको अवधिभित्र सम्पन्न कार्य सम्पन्न गर्नुपर्ने हुन्छ विद्यार्थीहरूको सृजनात्मक क्षमताको विकास ज्ञानात्मक वा विश्वव्यापी व्यक्तित्व विकासका लागि गरिने कार्यलाई परियोजना कार्य भनिन्छ त्यस्तै ते कुनै विषय समस्या वा उद्देश्यलाई अध्ययन गर्न र समाधान गर्न व्यवस्थित रूपमा योजना बनाएर गरिने कार्य नै परियोजना कार्य हो त्यसै गरी अर्को प्रश्न रहेको छ परियोजना कार्यका विशेषताहरू के रहेका छन् यसको का उत्तर रहेको छ निश्चित उद्देश्य निर्धारण गरिएको हुन्छ उद्देश्यहरू विशिष्ट र प्राप्त गर्न सकिने हुन्छ परियोजना कार्यका विशेषतामा ध्याएकोमा त कुन पर्दैन अथवा कुन हो भनेर सोध्न सक्छ है यो चाहिँ एकदम तपाईँलाई यो अप्सन मान्नुहोस् न है यसको उत्तर भनेकै अप्सन मानिदिनुहोस् कि यो प्रश्नको अप्सन भनेकै यही उत्तर हो त्यही बुझेर पढ्नु होला उद्देश्यहरू विशिष्ट र प्राप्त गर्न सकिने हुन्छ निश्चित समय सीमा हुन्छ परियोजना कार्य सामान्यतया हप्ता दुई हप्तासम्मको मात्र हुनुपर्छ यो लामो समय अवधिको लागि हुँदैन है परियोजना कार्य एकदमै छोटो समय निश्चित समय र निश्चित कार्य तोकिएको हुन्छ है यसमा त्यसै परियो गरी परियोजना कार्यमा सामग्री सङ्कलन प्रशोधन र उपलब्धिको संयोजन भएको हुन्छ परियोजना कार्य सामूहिक हुन्छ र यसको निर् निर्माण कमजोरी र प्राप्ति सबैमा सामूहिक दायित्व हुन्छ यसको चाहिँ सबै जिम्मेवारी हुनुपर्छ समय सबैको दायित्व हुन्छ है आदि चाहिँ परियोजना कार्यका विशेषता रहेका छन् त्यसै गरी परियोजना कार्यको महत्त्व के रहेको छ यसको उत्तर रहेको छ परियोजना कार्यले नयाँ कुरा पत्ता लगाउन सहयोग गर्छ परियोजना कार्यले विद्यार्थी वा पेसेवरलाई वास्तविक जीवनमा उपयोगी सिप सिक्न र व्यावहारिक अनुभव प्राप्त गर्न मद्दत गर्दछ समूहमा काम गर्दा सहकार्य संवाद र नेतृत्वको विकास क्षमता हुन्छ त्यस्तै परियोजना कार्यले समस्याहरूको समाधान गर्न विद्यार्थीहरूको विश्लेषणात्मक र तार्किक सोचको विकास गर्छ सो। परियोजनाको क्रममा आफूले जिम्मेवारी लिनु र योजनाअनुसार काम गर्नुपर्दा स्वतन्त्रता र जिम्मेवारीको भावना विकसित हुन्छ आदि चाहिँ परियोजना कार्यका महत्त्व रहेका छन् है त्यस्तै क्षेत्र कार्य र समस्या समाधान विधिलाई चाहिँ हामीले विद्यार्थी केन्द्रित विधिमा चर्चा गरिसकेकोले यसमा राखिएको छैन र अर्को प्रश्न रहेको छ समालोचनात्मक चिन्तन भनेको के हो यसको उत्तर रहेको छ सामान्यतया हरेक विषय मुद्दा वा समस्यालाई गहिरिएर चिन्तन मनन गरी समाधानको उपाय अवलम्बन गर्ने तरिका समालोचनात्मक चिन्तन हो शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीहरूसँग भएका ज्ञान सिपलाई परिवर्तन गर्ने नयाँ ज्ञान तथा सिपहरू विकास गर्ने सिकेका कुरालाई व्यवहारमा उपयोग गर्ने वातावरण सिर्जना गर्न उपयोग गरिने तरिकालाई समा समालोचनात्मक चिन्तन भनिन्छ त्यसै गरी अर्को प्रश्न रहेको छ शिक्षण सिकाइमा समालोचनात्मक चिन्तनको किन आवश्यकता रहेको छ यसको उत्तर छ शिक्षक र विद्यार्थीबिच दोहोरो छलफल निरन्तर गर्न विद्यमान विभिन्न दृष्टिकोणहरूलाई मनन गर्न वैयक्तिक भिन्नता पहिचान गरी पृष्ठपोषण दिन सोचाइ खोजाइ सँगसँगै रोजाइको क्षेत्रतर्फ डोर्याउन विद्यार्थीमा हुने जिज्ञासालाई बढाउन शिक्षकलाई पेसागत सक्षमता बढाउन परम्परागत पाठ्योजना निर्माण र कार्यान्वयनको ढाँचामा परिवर्तन गर्न समस्या समाधान गर्न सहगात्मक सिकाइको वातावरण सिर्जना गर्न आदि चाहिँ शिक्षण सिकाइमा समालोचनात्मक चिन्तनको आवश्यक रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ समालोचनात्मक चिन्तनका चरणहरू के के हुन् यसको उत्तर छ समस्याको पहिचान गर्ने साझेदारी विकास र सान्दर्भिक सूचना सङ्कलन गर्ने विकल्पहरूको विशिष्टीकरण र परिमाणको परिणामको आकलन गर्ने अवस्थाको मूल्याङ्कन र प्रारम्भिक निर्णय गर्ने र प्रतिक्रियाको चिरफार र सो सुधार गर्ने आदि रहेका छन् त्यसै गरी समालोचनात्मक चिन्तनमा एबिसी फ्रेमवर्कको प्रयोग कसरी गर्न सकिन्छ सरी, सरी यहाँ चिन्तन नात्मक हुनुपर्ने अलिकति मिस्टेक भयो है यहाँ समालोचनात्मक भनेर बुझ्नुहोस् यसको उत्तर रहेको छ एबिसीको अर्थ हुन्छ एबाट एन्टिसिपेसन बीबाट बिल्डिङ नलेज र सीबाट कन्सोलिडेसन यसमा एन्टिसिपेसन अर्थात् उत्सुकता जगाउने चरणमा चाहिँ विद्यार्थीहरूको पूर्वज्ञानको भरपूर प्रयोग गर्दै जानेका ज्ञानको पुनस्मरण गराउने काम हुन्छ पूर्व ज्ञानको पुनरावलोकन गरेर व्यक्त पूर्व ज्ञानमध्ये गलत धारणा सच्याउँदै अप्रत्यक्ष मूल्याङ्कन गरिन्छ र सिकाइका लागि योजना बनाइन्छ सम्बन्धित विषय शीर्षकमा ध्यान केन्द्रित गर्ने आदि उत्सुकता जगाउने चरणमा पर्दछ र बिल्डिङ नलेज अर्थात् ज्ञानको निर्माण चरण यसमा अपेक्षित सिकाइसँग विद्यार्थीहरूको उपलब्धि स्तर तुलना गर्ने विद्यार्थीको उपलब्धि स्तर अनुसार नयाँ अपेक्षा वा नयाँ ज्ञानको उठान गर्ने मुख्य बुधा पहिचान गर्ने शैक्षिक सामग्रीको प्रयोग गर्ने पाठसँग वैयुक्तिक सम्बन्ध जोड्ने पाठका बारेमा प्रश्न गर्ने आदि चाहिँ ज्ञानको निर्माण चरणमा हुन्छ भने कन्सोलिडेसन्समा निष्कर्ष सुदृढ सुदृढीकरणको चरणमा माथिका कार्यपछि विद्यार्थीहरूले मुख्य उपायहरूको व्याख्या र सारांश निकाल्ने विद्यार्थीका आफ्ना विचारलाई व्यक्तिगत प्रतिक्रियाका रूपमा विकास गर्ने प्राप्त विचारहरूलाई परीक्षण गर्ने र सिकाइएको पहुँच बढाउँदै नयाँ प्रश्न निर्माण गर्ने विद्यार्थीका विचारलाई क्रियाकलापका रूपमा प्रदर्शन र प्रयोग गर्ने आदि रहेका छन् त्यसै गरी अर्को प्रश्न रहेको छ समालोचनात्मक चिन्तनको प्रयोग गर्ने विधिहरू के के हुन् यसको उत्तर रहेको छ मस्तिष्क मन्थन ब्रेन स्टर्मिङ सङ्गठित सिंहावलोकन स्ट्रक्चर ओभर ब्यु जिक्स सोच वा चिन्तन मनन जोडीमा छलफल आदान प्रदान थिङ्क पायर सेयर शब्दार्थ चित्र सोम्यान्टिक म्याप त्यस्तै जोडीमा पढाइ र जोडीमा साराम्स पायर रिडिङ एन्ड पायर समराइजिङ संक्षिप्त लेखन क्विक राइट मान्यता भ्यालु लाइन यसलाई बि भएछ रोलमिल स्थिर जोडी मिक्स फ्रिज र पाएर आदि चाहिँ समालोचनात्मक चिन्तनको प्रयोग गर्ने विधिहरू नै यो सोधेको प्रश्न हो तपाईँलाई पहिले सोधेको प्रश्न हो फेरि पनि आउन सक्छ द्याएका मध्ये समालोचनात्मक चिन्तनको प्रयोग गर्ने विधिहरूमा कुन पर्दैन अर्थात् कुन पर्छ भनेर सोध्न सक्छ एक दुई तिन चार पाँच छ सात आठ नौ यो नौवटा तपाईँले याद गर्नुपर्ने हुन्छ है त्यसै गरी अर्को प्रश्न रहेको छ महामारी र विपदको समयमा शिक्षण सिकाइमा निरन्तरता कायम राख्नको लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ यसको उत्तर रहेको छ अनलाइन शिक्षण प्लेटफर्महरू जस्तो अनलाइन कक्षाहरू र प्लेटफर्महरूको उपयोग गर्न सकिन्छ जसले विद्यार्थीहरूलाई घरबाटै सिक्ने सुविधा दिन्छ जस्तै जुम गुगल मिट गुगल क्लासरुम माइक्रोसफ्ट टिम आदि चाहिँ अनलाइन शिक्षण प्लेटफर्महरू रहेका छन् त्यस्तै डिजिटल शिक्षण सामग्रीहरू विद्यमान पाठ्यक्रमलाई अनलाइन रूपान्तरण गर्नु डिजिटल किताबहरू इबुकहरू भिडियो लेक्चरहरू र इन्टरेक्टिभ सामग्रीहरू चाहिँ तयार पार्ने आवश्यक उपकरणको व्यवस्था विद्यार्थीहरूलाई कम्प्युटर ट्याब्लेट र स्मार्टफोन जस्ता उपकरणहरूको व्यवस्था गर्नु साथै इन्टरनेट कनेक्टिभिटीमा सुधार ल्याउने टेलिफोनिक शिक्षण इन्टरनेटको पहुँच नहुने क्षेत्रहरूमा टेलिफोनिक शिक्षण र रेडियो कार्यक्रमहरूको उपयोग गर्न सकिन्छ र त्यस्तै अध्यापकहरूको तालिम शिक्षकहरूको अनलाइन शिक्षणमा तालिम दिनु र नयाँ विधिहरूमा दक्ष बनाउनु पर्दछ त्यस्तै मनोबल र समर्थन विद्यार्थीहरू र परिवारलाई मानसिक स्वास्थ्य र मनोबललाई उच्च राख्नको लागि समर्थन र परामर्श सेवाहरू प्रदान गर्ने अस्थायी विद्यालय सुविधाहरू विद्यालय खोल्न सम्भव भएको अवस्थामा अस्थायी कक्षाहरूको व्यवस्था गर्ने स्थानीय समुदायमा शिक्षण केन्द्रहरू स्थापना गर्ने अनलाइन मूल्याङ्कन र फिडब्याक विद्यार्थीहरूको प्रगति र मूल्याङ्कन गर्नका लागि अनलाइन टेस्ट क्विजहरूको व्यवस्था गर्ने र तिनीहरूलाई नियमित फिडब्याक प्रदान गर्ने सहगात्मक शिक्षण समूह गतिविधिहरू र सहकात्मक प्रोजेक्टहरूमा जोड दिने ताकि विद्यार्थीहरू परस्पर सहयोग र सम्वाद गर्न सकुन् समुदायसँग समन्वय स्थानीय समुदाय एनजिओ र सरकारी निकायहरूसँग समन्वय गर्दै शैक्षिक सामग्री र उपकरण र समर्थन जुटाउन प्रयास गर्ने आदि चाहिँ आमा महामारी र विपदको समयमा शिक्षण सिकाइलाई निरन्तरता कायम राख्नका लागि उपायहरू यिनै रहेका छन् यिनै उपाय अवल अवलम्बन गर्न सकिन्छ हस्तो धन्यवाद आजलाई यति नै यस्तै अन्य भिडियोको लागि भने कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबोल्नुहोला भन्दै अर्को भिडियो लिएर फेरि पनि यहाँ उपस्थित हुने नै छौँ तबसम्मको लागि बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार